हेलो गुड मर्निङ एभ्रिबडी वेलकम टु माई च्यानल र अहिले चाहिँ बिहानीको 9:30 भइसकेको छ र आज मेरो भ्लगको सुरुवात चाहिँ म यहाँनिर सिक्किम पेलिङको चाहिँ सिटक्याङ तल्कु बर्ड्स पार्कमा आइपुगेको छु र यो आजको यो बर्ड्स पार्क चाहिँ कस्तो छ के छ यो विषयमा तपाईँलाई जानकारी दिनेछु। यो चाहिँ आज चाहिँ मेरो परिवारसँग म यहाँनिर घुम्न आएको परिवार पनि धेरै दिनको बादमा आज हामी टाइम पाएर हामी सबै परिवार चाहिँ मेरो भान्जीहरू 3जना भान्जी र आमा आज यहाँनिर हामी घुम्न आएका छौँ र आज यहाँभित्र के छ कस्तो छ त्यो विषयमा पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। फर्स्ट अफ चाहिँ पहिला सुरु हामीले यहाँनिर मेन गेटमा टिकट काटेपछि चाहिँ भित्र पसेर यहाँनिर दुईवटा बाटो छ जहाँनिर चाहिँ एउटा राब्देन्सी जाने छ एउटा चाहिँ बर्ड पार्क जाने छ त्यहाँ पारिपट्टि पनि यो त्यो सिटक्याङ तल्कु भनेर लेखिएको छ होइन। त्यसको बादमा यो एउटा ब्रिज बनाएको छ यो स्काई ब्रिज बनाएको छ त्यहाँनिर हिँडेर गएपछि चाहिँ हामीले यो ठाउँहरू बिस्तारै हेर्दै स्काई ब्रिजबाट हेर्दाखेरि चाहिँ मुनिको भ्यू अर्कै देख्छ र तल गएपछि फेरि अर्कै देख्छ र विभिन्न कुरोहरू चाहिँ यहाँनिर राखिदिएको छ मान्छेको आनन्दको लागि चराको जस्तो एउटा सेपहरू बनाएर राखेको छ। विशेष गरी यहाँ चाहिँ हामीले के देख्नु पाइरहेको छ भने चाहिँ यहाँनिर विभिन्न प्रजातिको चाहिँ पक्षीहरूलाई चाहिँ यहाँनिर राखेको रहेछ अनि यो पक्षीहरू चाहिँ अब हाम्रो यो ठाउँमा प्राय हुँदैन तर नभएको कारणले गर्दाखेरि यो हाम्रो लागि एकदमै नयाँ कुरो भएर गएको छ। फर्स्ट अफ अल चाहिँ मेरो आमा चाहिँ एकदमै यो एनिमल लभर हुनुहुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै मन पराउनुहुन्छ यस्तो चिजहरू चाहिँ उहाँ एकदम खुसी भएर यताउता हेर्दै हिँड्नु भइरहेछ। विशेष गरी चाहिँ यो सिक्किम तल्कुको चाहिँ 1 घन्टा जस्तो चाहिँ अब वरिपरि हेर्नु नै लाग्दो रहेछ। हरेक मानिसको लागि चाहिँ एउटा यो इन्जोय गर्ने जग्गा चाहिँ बनाइदिएको छ। यो चाहिँ एकदमै मलाई एप्रिसिएट गर्नु मन लाग्यो खुसी लाग्यो। यहाँनिर चाहिँ अहिले हामीले जतिसक्दो हेर्न सक्यौँ होइन जतिसक्दो हामीले देख्यौँ एकदमै राम्रो लाग्यो। एउटा टुरिज्मको लागि चाहिँ एकदमै यो राम्रो पोइन्ट पनि छ र फिलहाल चाहिँ अब यहाँदेखि चाहिँ हामी अब राब्देन्सी जाँदैछौँ। सो अब राब्देन्सी कस्तो छ त्यो विषयमा तपाईँलाई जानकारी दिनेछु। यो चाहिँ अब राब्देन्सी जाने बाटो हो र यहाँदेखि चाहिँ झन्डै 2 किलोमिटर जतिको टाढोमा यो राब्देन्सी एउटा हिस्टोरिकल जग्गा छ। सिक्किमको वान अफ द एउटा हिस्टोरिकल जग्गा हो यो जग्गामा चाहिँ धेरै टुरिस्टहरू आएर मानिसहरू आएर यहाँनिर भिजिट गर्ने गर्छ। त्यो राब्देन्सी जाने बाटो चाहिँ अब यो जङ्गल छ जङ्गलको बिचबाट भएर जानुपर्छ र एउटा अनुभव पनि हुन्छ एउटा रमाइलोपन पनि हुन्छ। सबैजना हिँडेर जाँदै गरेको कोही गीत गाउँदै गरेको कोही इन्जोय गर्दै जाँदै गरेको बाटोमा भेट्छौँ हामीले। यो जङ्गलको चाहिँ वातावरण एकदमै मनपर्दो एकदमै रमाइलो छ र अहिले चाहिँ हामी यहाँदेखि अब आधा बाटो मात्र आइपुगेका छौँ र अझै अब हामीलाई यो आधा बाटो हिँड्नु पर्ने छ। यो चाहिँ एउटा के भन्छ यसलाई स्तूपा बनाएको छ र यसमा चाहिँ हिस्ट्री सबै यहाँको राब्देन्सीको विषयमा लेखेको कुरोहरू हिस्ट्री त्यहाँनिर राखिदिएको छ एउटा डिटेल्स राखिदिएको छ। अब यहाँ चाहिँ कस्तो छ भने यो वरिपरि भएको यो फर्ट छ त्यसको त्यहाँ चाहिँ अब सबै ढुङ्गाले नै बनाएको यो जग्गा छ। यहाँदेखि चाहिँ धेरै कुरोहरू देख्नु सक्छ। यो चाहिँ अब एकदमै हिलमा भएको कारणले गर्दाखेरि यहाँदेखि धेरै जग्गाहरू यहाँबाट हामीले देख्न सक्छौँ। यो चाहिँ अब हिस्टोरिकल जग्गा भएको कारणले गर्दाखेरि विभिन्न ठाउँहरूबाट मानिसहरू आएर विभिन्न ठाउँहरूबाट टुरिस्टहरू आएर यसलाई रिसर्च पनि गर्छ कतिले हेरेर मनोरञ्जन पनि लिन्छ र आजको अलिकति वेदर चाहिँ कस्तो छ भने अलिक धुम्मा भएको कारणले गर्दाखेरि सायद अब त्यो क्लियर भ्यू चाहिँ देख्दैन होला तर भए पनि तपाईँहरूलाई म जति सक्दो चाहिँ यो जग्गाको यो राब्देन्सीको चाहिँ वरिपरि के छ कस्तो पहिला बनिएको थियो त्यो विषयमा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। पहिलाको समयमा अब यो न सुविधा थियो न के थियो तर भए पनि अब यस्तो ठुल्ठुलो वलहरू खडा गरेको छ यो चाहिँ मलाई अचम्म लाग्छ र यहाँनिर एउटा पूजा गर्ने ठाउँ छ। अब एउटा 3टा स्तूपा बनाएको छ माने जस्तो बनाएको छ। कति मानिसहरू आएर चाहिँ यहाँनिर पूजा गर्ने गर्छ। यहाँ अर्को जग्गा पनि त्यस्तै छ। आज यो सिक्किमलाई चाहिँ यो संसारभरि चिनाएको यो सिक्किमको इतिहास बोकेको जग्गा राब्देन्सी पनि हो। आज खुसी लाग्यो अब यो सिक्किमको एउटा ऐतिहासिक
जग्गामा आइपुग्न पाएँ अनि विशेष गरी चाहिँ मेरो परिवारसँग चाहिँ यहाँनिर आउनु पाएँ। मलाई एकदमै खुसी फिल भइरहेछ अनि साथै मेरो परिवार पनि एकदम खुसी भएर उनीहरू कहाँ कहाँ घुम्न गइरहेको छ। यहाँ चाहिँ प्रायः तिब्बतन समुदायको मानिसहरू आइकन चाहिँ यहाँनिर पूजा गर्ने गर्छ भनेर चाहिँ मैले सुनेको, एक्ज्याक्ट हो कि होइन, तर जुन चाहिँ यो ध्वजा लगाइरहेको छ यो पूजा गरेको जग्गाहरू छ, अरू पनि समुदायहरू आएर पूजा गर्छ होला, तर विशेष गरी चाहिँ यहाँनिर तिब्बतनहरू आइकन पूजा गर्छ भनेर चाहिँ मैले सुनेको थिएँ र एकदमै ब्युटिफुल प्लेस। मलाई पनि खुसी लाग्यो अब हामीले पनि यस्तो हाम्रो छिमेकी राज्यमा यस्तो ऐतिहासिक जग्गाहरू चाहिँ धेरै राम्रोसँगले संरक्षण गरेर राखेको छ। एकदमै खुसी लाग्यो। थ्याङ्क यू सो मच एभ्रीवान जसले चाहिँ हाम्रो यो भिडियोलाई हेरिदिनु भयो, मन पराइदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, थ्याङ्क यू सो मच। र अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई फेरि पनि भेट्नेछु र अहिले चाहिँ म यहाँदेखि बिदा लिन चाहन्छु। बाई।